जेन ट्राभल्सले प्रायोजन गरेको यो विशेष कार्यक्रममा नोनचिनी पानी अमेरिकाको अभियन्ता म अर्जुन धालको अङ्गालोभरिको माया अनि हातमा भएका सबै ओडा जोडी नमस्कार गर्न चाहन्छु। प्रिय दर्शकहरू, यी नेप्ली जटकपमा हरेक शनिबार कोही न कोही विशेष अतिथि लिएर मैले आउने गरेको छु। आज पनि मैले अर्का एकजना विशेष अतिथि लिएर यहाँहरू बीचमा छलफल कुराकानी गर्न इन्ट्रोडक्सन गर्नका लागि आइपुगिसकेको छु। आजको हाम्रो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण, रोचक र यहाँहरूको लागि चाखलाग्दो विषय हुन सक्छ। हजुर, कोरोनाको त्रास छ हाम्रो नेपालमा पनि। त्यसैले त्यो गतिविधि त छैन, राजनीतिक गतिविधि, खालि औपचारिक मिटिङहरू। अहिले पार्लियामेन्ट चलिरहेको छ, पार्लियामेन्टमा जाने र पार्टीको अत्यावश्यक बैठकहरू भने त्यो सामाजिक दूरी कायम गरेर मिटिङ सिटिङ गर्ने गतिविधि त अहिले सीमित भएको छ। त्यसैले अध्ययन गर्ने र यो पार्लियामेन्टका बैठकहरू एटेन्ड गर्ने र फुर्सदको बेला परिवारसँग बस्ने। लामो 2 महिना हुन लागिसक्यो, घरमा बढी बस्न पाइएको हो। म मानेज्यूलाई बिस्तारै ल्याउँछु। मानेज्यूको खास स्थायी ठेगाना कहाँ हो मानेज्यू? सर्लाही जिल्ला, जनकपुर अञ्चलको सर्लाही जिल्ला र बबरगञ्ज गाउँपालिका के अरे पहिलेको हजुर गाविस अहिलेको चन्द्रनगर गाउँपालिका। मानेज्यूको जन्म नै त्यही भएको हो? चन्द्रनगर एउटा नारी ताल छ त्यहाँ। हजुर, त्यो तालको छेउमा एउटा चन्द्रनगर गाउँ छ। हजुर, त्यहाँ मेरो जन्म भएको 2015 सालमा। 2015 सालमा। यस्तो धेरै कुरा प्रश्न हुँदा हुँदै पनि केही मान्छेहरूले हजुरको नागरिकतामा कहिलेकाहीँ प्रश्न गर्छन्। मानेज्यू, उहाँहरूलाई के उत्तर दिन चाहनुहुन्छ? के हेर्ने, दुर्भाग्य हो। मधेसीको अनुहार हेर्ने बित्तिकै उसको नागरिकतामाथि, उसको राष्ट्रियतामाथि प्रश्न गर्ने बानी छ यहाँ। एउटा नस्लीय चिन्तन र सोच बोकेका शासक वर्गीय हरूको त्यो यो चाहिँ दुर्भाग्यपूर्ण अवस्था यो मुलुकमा रहेको छ। र त्यो चाहिँ पञ्चायत कालदेखि नै सुरु भएको। हर्कबहादुर गुरुङको एउटा प्रतिवेदन आएको थियो। त्यो प्रतिवेदनले के भनिदियो भने यो देशको जनसङ्ख्या चाहिँ यो मधेसीहरू सब भारतबाट आएर यो चाहिँ जनसङ्ख्या बढेको हो। त्यो 2040 सालको कुरा हो, पञ्चायत कालको। अनि भन्यो रे बाबा, हामी त कुमायु गढवालबाट आएको होइन, हामी त कुमाई गढवाल होइन, यो त मधेसको धरती, नेपाल भारत बन्नुभन्दा पहिलेदेखि यो धरती हो। अझ त ग्रेटर नेपाल हुँदाखेरि नेपालको सिमाना त कहाँसम्म थियो, के अरे यो काङ्गडादेखि के भन्छ नि, यो पूर्व पश्चिम दक्षिणमा चाहिँ धेरै परसम्म थियो। त यो त धरती नेपालको जुन मधेसको धरती हो त्यो कतैबाट आएको होइन। त्यहाँ बस्ने बासिन्दा कतैबाट आएको, त्यहाँको धरती पुत्र हो। सीमा तल्लामाथि बरु परेको छ, पटना कहिले अहिले आएको छ। त्यो नयाँ मुलुक चाहिँ बाँकेबर्दिया, कञ्चनपुर, कैलाली पाएको छ। सुगौली सन्धिमा मुलुक खुम्चिएको छ, सीमा हेरफेर भएको छ। तो मधेसको जनता कुमायु गढवाल पार्टीको रूपमा बदलियो र त्यो राजनीतिक रूपले सङ्गठित भएर मधेसको सवाललाई, पहाडको जनजातिको सवाललाई, यो नस्लीय चिन्तन र सोचको विरुद्धमा, यो एकल जातीय आधारमा जुन वर्षौँ वर्ष 200-250 वर्षदेखि नेपालमा शासन गरियो, त्यो चाहिँ भएन। यो मुलुक ठिक छ मानेज्यू, म बिस्तारै आउँछु। शाहले जब नेपाललाई बनाए, एकीकरणमा पनि प्रश्न छ। हजुर, त्यसको प्रक्रिया, त्यसको सबैमा प्रश्न उठेको छ। तर जे भए पनि पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि एउटा भनेको थियो, नेपाल सुरु गर्नुभन्दा पहिले व्यवसायमा हुँदाखेरि, विमानस्थल एयरपोर्ट एकचोटि जाँदाखेरि एउटा विदेशीसँग परिचय हुँदाखेरि मैले त्यही प्रश्न सोधेको थियो। मेरो परिचय सोधेको थियो। मैले चाहिँ आफ्नो परिचय भन्दाखेरि नेपाली परिचय त्यो दिँदाखेरि त तिम्रो अनुहार त भारतीय जस्तो छ, दिल्ली एयरपोर्टमा तिम्रो जस्तो मान्छे हेरेको,
भनेर भन्यो के। हजुर अनि होइन हामी जस्तो मान्छे थुप्रो छ यहाँ त भनेर भने। त हो र यहाँ त हेर त त्यो एयरपोर्टमा त्यो पोर्टरहरू त्यति बेला हुन्थ्यो के, त्यो ट्रली थिएन, हो हो अनि हो म्यानुअली काम हुन्थ्यो ब्यागेज ओसार पसारको। हजुर अनि यो पोर्टरहरू हेर यो त सब यो लोकल, त्यहाँ यहाँको लोकल मान्छे थियो, त्यहाँ त हजुर हामी जस्तो मान्छे मधेसी एउटा पनि थिएन। हेर हजुर त एउटा तिमी जस्तो एउटा पनि मान्छे यहाँ छैन भनेर उसले चाहिँ उसको जिज्ञासा चाहिँ तिमी जस्तो अनुहार भएको मान्छे म दिल्ली एयरपोर्टमा हेरेको थिएँ, इन्डियामा हेरेको थिएँ, तिमी नेपाली हो भनेर उसले प्रश्न गर्यो के। अनि देखाए एयरपोर्टको त्यो लोकल के अरे कामदारहरूलाई, हजुर त्यसमा हजुर एउटा पनि मधेसी थिएन, 50% त्यहाँ एउटा पनि थिएन। अनि मलाई लाग्यो ओहो यो त देशमा त त्यति बेला त पञ्चायत कालमा भनौँ न त्यति बेलाको कुरा हो, त्यति बेला त्यति फिलिङ पनि थिए, त्यति बेला माएको थिएन। मतलब यो राष्ट्रियताको लागि यसमा धेरै प्रहार गर्ने, लडाइँ लड्ने, मान्छेमाथि प्रहार गर्ने काम यहाँ विगतमा भइरहेको छ के। जुन प्रश्न तपाईँले उठाउनु हो त्यहीबाट यो तपाईँले प्रेरणा पाउनु भएको हो, त केही छैन। त्यसैले यो प्रश्न मलाई राजनीतिमा आउनुभन्दा पहिले नै मैले आफै अनुभव गरेको। विमानस्थलमा मैले भनेको थियो के, मान्दै बारेन नेपाली भन्दा पनि पत्याउँदै पताउँदैन के। होइन तपाईँ जस्तो मान्छे त्यो इन्डियामा हेरेको भयो अब। अनि त्यसपछि मेरो सङ्घर्ष सुरु, म राजनीतिमा आएँ। ल अब देश दुनियाँलाई बताउनु पर्यो। म एयरपोर्टमा पोर्टर सर्भिसको काम सुरु गराए त मधेसीलाई राखेँ एयरपोर्टमा, सैकड़ों मान्छेलाई ल्याएर जागिर दिएँ र 5 वर्षसम्म त्यो पहिलो पाइलट टेक्ने ठाउँमा मधेसी अनुहार हेरोस् त्यो काम पनि मैले गराएँ त्यहाँ। र त्यसपछि बहुदलीय व्यवस्था आएपछि म प्रत्यक्ष रूपमा राजनीतिमा लागेँ र त्यो राजनीति लडाइँको 1 नम्बर मुद्दा त्यो पनि थियो, राष्ट्रियताको सवाल थियो। नागरिकता सम्बन्धी जुन हर्कबहादुर गुरुङले जन्माएका सवालहरू जुन थियो त्यो लडाइँ थियो। र मधेसको मान्छेले नागरिकता नपाउने, दाउरा सुरुवाल टोपी लगाएको मान्छेले रातो दार्जिलिङ देहरादुन जहाँबाट आए पनि, कुमाईबाट जहाँ आए पनि त्यो पकिया नेपाली भइहाल्ने, त्यो धरतीपुर त्यहाँको मधेसी चाहिए उसको नागरिकता चाहिँ नपाउने, नागरिकता लिने भयो तेरो छ, तेरो के भन्छ तेरो बाउको छ, तेरो बाजेको छ नागरिकता भनेर सोध्ने के। अनि यो छ ऊ छ त्यो त धेरै भोग्यो। त्यो त लगातार 15-20 वर्षमा त्यही लडाइँ गरियो र अहिले बल्ल चाहिँ मधेसका पहाडका पनि नागरिकता समस्या, जुन यो नागरिकताको समस्या थिएन, मानसिकताको समस्या थियो, त बल्ल अलिअलि मानसिकता चाहिँ ठिक भएको छ। तर यो चिन्तन र सोच अहिले पनि त्यस्तै न हो। अहिले पनि त्यसैलाई अधिकार नदिने, उसलाई समानताको व्यवहार नगर्ने। ठीक छ, यसलाई बिस्तारै ल्याउँछु माननीयज्यू, म यसलाई बिस्तारै ल्याउँछु म गर्दिने भन्ने, दलितले कुरा उठायो भने त्यो यो कुरा गर्दिने, थाल उठायो भने त्यसलाई जेलैमा थुनिदिने, यस्ता धन्दाहरू त नेपालमा यही त धन्दा भइरहेको छ। अनि त्यहाँ पहाडतिर चाहिँ दुखी गरिबहरू, पिछडिएकाहरू, हेपिएका मान्छेहरू देख्नु भएन माननीयज्यूले? कतिको देखियो त्यस्ता उदाहरण पनि रहेछन् त्यतातिर पहाडतिर? पहाडमा धेरै छ नि हो, त्यहाँको जीवन त बडा कष्टकर छ नि त। एक गाग्रा पानी ल्याउनलाई 3 घण्टा लाग्छ, 4 घण्टा लाग्छ, 3 दिन लाग्छ। त्यो त एउटा डाँडा त्यहाँ एउटा डाँडा त्यहाँ, अनि त्यो कठिन बाटो हो, त्यहाँ सुविधा छैन। त्यहाँ त गरिबी जस्तै, त्यही नाउँमा त गरिबीको नाउँमा राजनीति त गरे नि कम्युनिस्टहरूले, के गरे यो गरिबी बजाएको त हो नि। त्यसैले त्यहाँ त छ असुविधा छ नि त्यहाँ त। त्यहाँ पनि दुखित मान्छेहरू, के अरे गरिब मान्छेहरू, पिछडिएका मान्छेहरू पहाडतिर पनि छन् भन्ने कुरामा माननीयज्यूले सहमति जनाउनु भएको हो। ठिक छ, त्यहाँ दलितको अवस्था हेर्नुहोस् न के छ। दलित मधेसमा पनि छ, तर दलित अवस्था त यति नाजुक कि त मान्छे नै नगन्ने, मान्छे नै गर्ने बाहुन क्षत्रियहरूको व्यवहार यस्तो हुने कि मान्छे नै नगन्ने, पानी लिन नदिने, आफ्नो गाडी उभिन नदिने, त्यसलाई त्यसरी अपमान व्यवहार त्यो छँदैछ नि। जनजातिलाई पनि मान्छे नगन्ने, शासक वर्गीय चिन्तन सोच बोकेकाहरूले मधेसमा त मधेसीलाई त गर्यो, पहाडमा जनजातिहरूको त्यही हाल गर्यो, दलितहरूको त्यही हाल गर्यो। त यो त्यो त भोग्याएको हो नि त। हिमाल पहाड तराई मधेसका शोषणमा परेको मान्छे, गरिब र यो चाहिँ दलित या जनजाति मधेसी, यिनीहरू त शिकार भइदियो नि, यिनीहरूप्रति भेदभाव
विभिन्न प्रकारका राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, भाषाई सबै प्रकारका विभेदहरू त भएकै हो नि हो। ठिक छ। त्यो यही मुलुकमा के को लडाइँ, के को सङ्घर्ष, त्यही त सङ्घर्ष हो। मैले पनि प्राय जसो मधेस केन्द्रित मुद्दा गर्ने नेताजीहरूले पहाडतिरका मुद्दाहरूलाई चाहिँ अलि कम देखेको हो कि भन्ने लागेको थियो। यहाँले देख्नु भएको रहेछ, बुझ्नु भएको रहेछ, खुसी लाग्यो। मानिज्यू अर्को एउटा म प्रश्न गर्न चाहन्छु। मानिज्यू कतिचोटि मन्त्री हुनुभयो हजुर? कति पटक मन्त्री हुनुभयो? म त 4 वटा प्राइम मिनिस्टरको कार्यकालमा मन्त्री भए। ए अनि त्यो मन्त्री बन्दाखेरि आफै पनि त्यो मन्त्रालयमा गइयो, हेरियो, देखियो, त्यहाँको सिस्टम बुझ्यो, कर्मचारीहरूले डिल गरियो। अब थुप्रै यहाँका साथीहरू मन्त्री हुनुहुन्छ। त्यो मन्त्रालयमा पुगेपछि चाहिँ कतिको भ्रष्टाचार हुने गर्ने माहौल बन्दो रहेछ मन्त्रीज्यू? अलिकति त्यो अनुभव सुनाइदिनुहोस् न मलाई, त्यस पछाडि म अगाडि लिएर जान्छु। होइन, भ्रष्टाचार त संस्कारी जस्तो त्यो रूपमा विकास भएको, यहाँ पनि भ्रष्टाचार मुक्त समाज त देखिएन। त्यो चाहिँ के भन्छन् यो सरकारी समाज भनौँ नि, ब्युरोक्रेसी, त्यसबाट अन्य पनि प्रभावित, घेराबन्दीमा पर्नेहरू त छ, नभएको होइन। भ्रष्टाचार त भएर त मुलुक बिग्रिन्छ होइन। नेपालमा पनि भ्रष्टाचार छ। हामीले अर्को कुरा मैले फिल गरेँ, म एज ए मधेसी नेता भएर सरकारमा गएको हो। हजुर, म त्यहाँ अर्को कुरा फिल गरेँ, सरकारमा जाँदाखेरि 4 दिवारी जो थियो नि, हामी त के भन्यो भने अब सडकमा लडियो, सदनमा पनि लडियो, अधिकार पहिचान। अब सरकारमा गएर लड्नुपर्छ भनेर सरकार जोइन गर्यो के। अब त्यो प्लेटफर्म पनि प्रयोग गरौँ नि, हेरौँ नि सरकारी प्लेटफर्म आफ्नो आवाज उठाउने कस्तो हो भनेर। त्यहाँ त्यो उद्देश्यका साथ हामी गएको। यो चाहिँ संविधान सभा भनौँ नि, ठ्याक्कै संविधान सभाभन्दा पहिले, त्यसपछि संविधान सभा पछि। तो अनि त्यहाँ त त्यो 4 दिवारी जो सरकारको 4 दिवारी हो, त्यो त ईट सबै मधेस विरोधी, के भन्छ जनजाति विरोधी, दलित विरोधी, त्यो चाहिँ थारू यस्तो मतलब त्यो त्यहाँको संस्कार संस्कृति सबै चाहिँ एकल नस्लीय चिन्तन सोचको आधारमा पुरा शासन, राजकीय स्वरूप शासन। माननीयज्यू, अहिले हजुरलाई मैले त्यो के अरे जातीय नस्लीय कुरा भन्दाखेरि पनि म अहिले अलिकति भ्रष्टाचारतिर लान खोज्दैछु, त्यस पछाडि अनि त्यतातिर आउँला। के अरे हजुर 4 चोटि मन्त्री बनिसक्दाखेरि हजुर 4 चोटि मन्त्री बनिसक्दाखेरि त्यहाँ भ्रष्टाचारको गुन्जास कस्तो देख्नुभयो? यहाँलाई त्यस्ता अफरहरू पनि आए अनि आफू पनि त्यहाँ फस्ने सिचुएसन आयो कि आएन? मेरो म त वाणिज्य आपूर्ति मन्त्रालयमा थिएँ। त्यहाँ त्यति त्यस्तो चलखेलको अवस्था मैले देखिनँ। यता कता सुनिन्थ्यो, पेट्रोल पम्पको लाइसेन्स लिन कसैले घुस माग्यो भनेर त यता कता सुनिन्थ्यो। अनि त्यसलाई फोन गरेर सोध्ने के हो भने त अलिक तर्सिन्थ्यो। त्यो यता कता सुनिन्थ्यो। उद्योग वाणिज्य आपूर्तिमा त्यस्तो त्यो समस्या मैले त्यति बेला देखिनँ। यता कता त कम्प्लेन शिकायत आउँथ्यो। त्यस्तै तपाईँको यो स्वास्थ्य मन्त्रालयमा हुँदाखेरि त्यहाँ पनि त्यो के भन्छ जाल त्यो हुन्छ नि, हजुर, त्यो त्यहाँ त थाहै नपाउँछ। त्यहाँ त त्यो अलिकति मन्त्रालय पनि ठुलो, अनि त्यो चाहिँ बुझ्नै ठिक छ मानिज्यू, म अर्को अप्ठ्यारो बुझ्दा बुझ्दै चाहिँ धेरै त्यहाँ बुझिएन। ठिक छ मायाज्यू, अब मैले मन्त्रीहरू चाहिँ कतिको भ्रष्टाचारमा लिप्त हुँदा रहेछन् अनि 4 चोटि यहाँ मन्त्री बन्नुभयो, यहाँसँग त्यो गुन्जास आएन भन्ने खालको मैले बुझ्दै। अब यहाँभन्दा धेरै म गहिराइमा त्यहाँ जान चाहन्न। मैले कम्तीमा मन्त्री र भ्रष्टाचारहरूको सम्बन्ध कस्तो हुँदो रहेछ, के देख्नु भएछ भनेर मैले जोड्न खोजेको थिएँ। अब यहाँभन्दा अगाडि जानु, म अहिले कार्यक्रमलाई अलिक रोचक बनाउनको निम्ति म एकजना दर्शकको प्रति प्रश्न लिन चाहन्छु। को दर्शक मलाई प्रश्न गर्न आउनु भएको छ? मलाई प्राविधिक सहयोगी ज्ञानु श्रेष्ठले एकजना दर्शकको प्रश्न आएको भनेर मलाई यहाँ जानकारी गराउनु भएको छ। म ज्ञानु सरलाई प्रश्नको लागि त्यहाँ फेसिलिटेट गर्नको लागि म अनुरोध गर्छु। ज्ञानु सर कृपया। नमस्ते अर्जुनजी, नमस्ते माननीयज्यू। अहिले हाम्रो रामचन्द्र रेग्मी हुनुहुन्छ, म उहाँलाई जोड्दैछु है। कृपया। हजुर रामचन्द्र रेग्मी सर, यहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार अर्जुन सर, नमस्कार सांसदज्यू।
मेरो सानो प्रश्न म हजुर म उसको प्रश्न म तपाईले यहाँ सोध्नु त के हो र? अमेरिकामा यही ब्रामफोर्ड राज्यमा बस्छु। म अलिअलि हाम्रो अर्जुन सर जस्तै अलिअलि सामाजिक अभियन्ताको रूपमा पनि चिनिन्छु। र अस्ति मैले एउटा न्युजमा मैले के देखेँ भन्दाखेरि यो कोरोनाको सङ्क्रमणबाट खान नपाएर रोग त एकातिर छ, त्यसको असरले गर्दाखेरि खाना नपाएर त्यहाँको अब दलित त म भन्दिनँ, दलित भन्न मलाई आफैलाई लज्जाबोध हुन्छ, म गरिब भन्छु होइन। त्यहाँका गरिबहरू खाना नपाएर एकजना मरेको मैले देखेँ र म बहुत विह्वल भएँ, म बहुत स्तब्ध भएँ। र मैले त्यसको लगत्तै मैले एउटा फेसबुकमा एउटा मैले स्ट्याटस पनि राखेँ होइन। कोही छ बरु मिलेर गरौँ होइन, कोही अब त्यहाँ कसको पहुँच छ भने म पनि अब त्यो गरिब भनौँ न, त्यो दरिद्री अब त्यो भोकमरीबाट बच्ने परिवारलाई सहयोग गरौँ भनेर मैले अलिकति आह्वान पनि गरेँ। र म सांसदज्यूलाई के भन्छु भन्दाखेरि तपाईँहरूको दायित्व अब त्यस्ता त्यो गरिब जो खान नपाएर जुन भोकभोकै मरेका छन्, अब त्यो भोकभोकै मर्ने जुन जनताप्रति तपाईँहरूको दायित्व हुन्छ कि हुँदैन? एकचोटि यो भनौँ न, यो यही भनौँ हाम्रो अर्जुन सरको थ्रोबाट तपाईँको जुन मुखराबिन्दबाट त्यो हाम्रो त्यहाँको जनतालाई पनि आश्वस्त हुने गरी अब यसबाट अझै प्रश्न पारित हुन्छ कि भन्ने म मेरो जानकारी, मेरो प्रश्न चाहिँ त्यही छ। धन्यवाद। ठिक छ माननीयज्यू, उहाँको प्रश्न के थियो भने तराईमा रहेका मानिसहरूमा विशेष गरेर कोभिडको कारणले थुप्रै मान्छेहरू प्रभावित भएका छन् र भोकमारी कारणले मरेकासम्म पनि न्युजहरू आए। यसप्रति माननीयज्यूको धारणा के छ र यहाँको पहल के छ भनेर उहाँले प्रश्न गर्नु भएको छ। माननीय जनप्रतिनिधि को जिम्मेवारी हो जनता को समस्या उठाउने, सरसम्म पुर्याउने, त्यो दायित्व निर्वाह गरेको छु। संसदको रोस्टम, संसदको प्लेटफर्म प्रयोग गरेको छु र मिडियाको प्लेटफर्म प्रयोग गरेको छु। जनताको पीडा, जनताको दुख, चाहे दलित हो, जनजाति होस्, दुखी होस्, पीडित होस्, भूखा होस्, नंगा होस्, त्यसको समस्या उठाउने काम हाम्रो दायित्व हो। जनताको प्रतिनिधि, जनताको आवाज उठाउने हो। जहाँ सरकारको कुरा हो त अब यो त सरकार हाम्रो देशमा सरकारले राम्रोसँग काम गरेको भए 50 लाख चाहिँ नेपाली नौजवान चाहिँ आफ्नो देश छोडेर बाहिर काम गर्नुपर्ने अवस्था हुने थिएन। रोजीरोटी खोजीमा दर दर चाहिँ भटक्नु पर्ने अवस्था हुने थिएन। यो दुनियाँले, यो प्रकृतिले नेपाललाई सबै थोक दिएको छ, वरदान दिएको छ। यस्तो चाहिँ यो चाहिँ नेपाल जो दुनियाँमा नभएको, माउन्ट एभरेस्ट दुनियाँमा छैन, नेपालमा मात्रै छ। सगरमाथा बुद्ध जन्मेको देश नेपाल, जगत जननी जानकी माताको धरती नेपाल हो। तपाईको वाटर हाइड्रोमा चाहिँ पानीमा ब्राजिल पछि नेपालको स्थान हो, दोस्रो स्थान हो। 83,000 मेगावाट उत्पादन गर्न सक्ने क्षमता। पर्यटन चाहिँ पाइलामा पर्यटन, स्विजरल्यान्ड जानै पर्दैन। दुनियाँको भारत र चीनको यस्तो के भन्छ भने ठुलो जनसङ्ख्या भएको बीचमा एउटा सानो मुलुक जो चाहिँ प्राकृतिक सौन्दर्यताले भरेको मुलुक। पुरै तराई चाहिँ सोना उब्जिने धरती हो, पुरै पहाड जडीबुटीले चाहिँ भरिएको, तर नेपाल चाहिँ कंगाल। यहाँ देश र जनताको लागि राजनीति नै भएन। यहाँ त अब खोखला राष्ट्रवाद, बिना राष्ट्रवादको दुनियाँमा कुनै पनि देश प्रगति गरेकै छैन। अब अर्को म विषयमा प्रवेश गर्नुभन्दा अगाडि मसँग अर्को एकजना दर्शक जोडिनु भएको छ। म उहाँको प्रश्न लिने प्रयास गर्छु। ज्ञानु सर, कृपया दर्शकको प्रतिक्रिया प्रश्न राखिदिनु। अहिले उहाँलाई चाहिँ प्रत्यक्ष प्रसारण गर्नलाई हाम्रो सत्येन्द्र शाह जोडिनु भएको छ। म उहाँलाई स्क्रिनमा म तान्दैछु है, एकैछिन धैर्य होला। ल कृपया सत्येन्द्र सर, तपाईँको प्रश्न हाम्रो माननीयज्यूलाई राखिदिनु होला। सत्येन्द्र सर कृपया। सबभन्दा पहिला माननीयज्यू नमस्ते। मेरो प्रश्न यो छ कि अहिलेको कोभिड-19 बाट संसारै ग्रसित छ र त्यसमा नेपाल पनि अछुतो हुन सकेन र इन्डियाको बोर्डर इन्डियामा धेरै नै ग्रसित भइसकेको छ र त्यो कारणले मधेस पनि अछुतो रहन सकेन, धेरै नै ग्रसित भइरहेछ मधेस। त्यसका लागि तपाईहरुले कोभिड-19 रोकथामको लागि मधेसमा स्पेशली के गर्नु भएको छ, के नीति अपनाउनु भएको छ र कसरी त्यसलाई रोकथाम गर्दै हुनुहुन्छ? अलि प्रश्न पार्दिनु होला मन्त्रीज्यू। थ्यांक यू। होइन, कस्तो छ भने यो कोरोना यो संक्रमणबाट पुरा देश हाम्रो आतंकित छ, त्रसित छ
दिन प्रतिदिन अहिले बढ्दैछ। अब हामी पार्लियामेन्टमा पनि उठाएको हो यो हामीले आफ्नो स्तरबाट त जे जति गर्ने हो गर्ने नै हो, एउटा राजनीतिक कार्यकर्ता सामाजिक कार्यकर्ताको हिसाबले, तर त्यसले माथि पुग्दो रहेछ, सारा जनता प्रभावित छ। अब सरकारले के गर्यो भने लकडाउनको घोषणा गरेको छ, त्यति गरे हो। बाँकी चाहिँ म त पार्लियामेन्टमा नीति कार्यक्रममा पनि बोलेको थिएँ अस्ति, त्यो उसमा पार्लियामेन्टमा सरकार यसै दुःख दिनको लागि हुन्छ, जनतालाई दुःख परेको बेलामा उसलाई सहयोग गर्न, रक्षा सुरक्षाको लागि हुन्छ। हाम्रो देशमा त कस्तो छ भने अहिले यो सरकारको अर्को धन्दामा लागेको रहेछ। यो चाहिँ जनता लकडाउन भएपछि जनता त्यसलाई पालना गरेको छ, आफ्नो जीवन रक्षा गरेको छ, तर यो लकडाउनको प्रभाव र असर जो छ त्यो चाहिँ बडा पीडादायी छ। अब गरिब मान्छे खास गरेर जो रोजीरोटी काम गरेपछि मात्रै खान पाउने त्यस्तो गरिबहरूको लागि बडा बेहाल छ। त्यसलाई राहतको लागि सरकारबाट, सङ्घीय सरकारबाट पटक पटक आवाज उठाइरहेका छौँ। त्यो चाहिँ ठोस रूपमा त्यो राहत पुर्याउने काम भएको छैन। माननीयज्यू, जो लकडाउनको घोषणा गर्यो सरकारले, लकडाउनको घोषणा गर्यो सरकारले, लकडाउनको जुन घोषणा गर्यो सरकारले त्यो गर्ने क्रममा मात्रै सरकारको दायित्व, त्यो पनि पहिलो प्रयास त त्यहीँबाट सुरु हुने नै होइन माननीयज्यू। लकडाउन मात्रै घोषणा गरेर हुँदैन के, लकडाउन पछिको प्रभाव जो हुन्छ त्यो चाहिँ हेर्नुपर्छ। अर्को कुरा, अब सरकार कस्तो के भन्ने, अब बधेरी गर्यो भने आलोचना गर्यो भने बुझिन्छ, तर कस्तो छ भने टेस्टै नभइदिने, जनताको त्यो कोरोना भाइरसको टेस्ट हुनुपर्ने हो, त्यो कछुवाको गतिमा भइरहेछ। जति मान्छे बाहिरबाट आइरहेछन्, भारतबाट विदेशबाट आएको मान्छे पनि त्यो टेस्ट हुन सकेका छैन, क्वारेन्टाइनमा मान्छे बसेको छ पनि टेस्ट भएको छैन। त्यो एउटा अर्को पीडादायी अवस्था हो। हजार लाखौँ मान्छे भारतबाट आइसक्यो, त्योले भनौँ नि त्यो आउने क्रम चाहिँ जारी छ, कसैको टेस्ट भइरहेको छैन। टेस्ट त्यसको लागि माननीयज्यूको ठ्याक्कै आफ्नो पहल चाहिँ के रह्यो भन्ने सत्येन्द्र सरको प्रश्न हुनुपर्छ मलाई, मेरो लाग्छ। माननीयज्यूको ठ्याक्कै आफ्नो पहल चाहिँ के रह्यो त भन्ने प्रश्न हुनसक्छ सत्येन्द्र सरको। आफ्नो पहल चाहिँ हाम्रो जनप्रतिनिधिको काम आवाज उठाउने हो, हामी जनताको आवाज सरकारसँग पुर्याउने हो, त्यो चाहिँ सरकारलाई घचघचाउने हो, दबाब बनाउने हो, त्यो दायित्व हो। र आफूले सकेसम्म जनताको सेवा गर्ने। हामीले भन्यौँ पैसा भने हाम्रो संसदीय कोषको पैसा देऊ न, जनतालाई बाँड न, विकास नगरौँला, पहिले जनताको जीवनको रक्षा त हुनु पर्यो नि। ठिक छ, तर त्यसलाई हेर्नु, लकडाउनको बेलामा अध्यादेश ल्यायो, अस्थिरता निम्त्यायो, लोकतन्त्रलाई कमजोर पार्ने काम, अरू पार्टीलाई फोड्ने तोड्ने, आफूमा मिलाउने, कुर्सी कसरी रक्षा गर्ने, त सरकार त चुनावमा लाग्यो, कुर्सी कसरी रक्षा गर्ने, त्यो भएर हुन्छ। त यो पीडादायी अवस्था छ। त्यो पीडादायी अवस्था कोरोना पीडित हाम्रो जुन जनता हो, त्यो जनता पनि प्रभावित दुखी चाहिँ भएको छ। त्यो चाहिँ सरकारलाई दबाब बनाउने, घचघच्याउने र पीडा पुगेकोलाई त्यो त्यसबाट कसरी उसको समाधान निकाल्ने, त्यसको लागि सम्बन्धित निकायमा पहल गर्ने काम जति सक्दो हुन्छ त्यो गर्ने काम चाहिँ भइरहेको छ, गरिरहेको छ। ल, थ्याङ्क यू सचिन सर, थ्याङ्क यू भेरी मच प्रश्नको लागि, उत्तरको लागि माननीयज्यूलाई पनि म आभार प्रकट गर्न चाहन्छु। म अर्को प्रश्नमा जान चाहन्छु। माननीयज्यू, अब अहिलेको यो जुन यहाँहरूको पार्टी एकीकरण भयो, यो पार्टी फुट्ने र जोड्ने क्रमको यो घटनाक्रमलाई हेर्दाखेरि अब राजेन्द्र महतो चाहिँ एउटा मधेसको मात्रै समस्या होइन, सिङ्गो नेपालको समस्या। अब अहिले राजेन्द्र महतो जुन विशेष गरेर मधेसका समस्याहरू, मधेसमा पीडित भएका मान्छेहरूको बारेमा आवाज उठाउने एकजना जुझारु नेता भएर चिनिनुहुन्छ। अहिलेको यो पार्टी एकीकरण पछि चाहिँ यहाँ अब मधेसको मात्रै होइन, पहाडको पनि समस्याहरू उठाउने नेताको रूपमा चिनिन खोज्नु भएको र पहाडीय मूलका मानव अशोक राईहरू, इभन बाबुराम भट्टराईहरू, उहाँहरू मधेसको समस्या को लागि उहाँहरू केन्द्रित खोज्नु भएको, अथवा राजेन्द्र महतो चाहिँ मधेसका समस्याबाट बाहिर निस्केर नेपालको नेता हुन खोज्नु भएको, यो अलिकति बताइदिनुहोस् न। यो अलिको एकीकरणले अलिकति त्यो खालको छाटकाट देखाइरहेको छ। पहिलो कुरा त के भन्ने, यहाँ त जो चोर उसैको ठुलो स्वर हुन्छ, के भन्ने।
ठुला भनाउँदा पार्टी, राष्ट्रिय भनाउँदा पार्टी काङ्ग्रेस र कम्युनिस्ट एमाले माओवादी भनौँ नि, यिनीहरू वास्तवमा भन्ने भने राष्ट्रिय कुरा गरेन के नस्लीय कुरा गरे। उसको पार्टीको स्ट्रक्चर हेर्नुहोस् न, यो तिनटी काङ्ग्रेस कम्युनिस्ट दुईटीको हेर्नु पार्टी स्ट्रक्चर के छ, पार्टीको अवस्था एकल जातीयको पुरै भरि भराउ 80-90% त्यही हो। अनि आफूलाई भन्छ राष्ट्रिय पार्टी। त मधेसीको कुरा उठाउँदैन भन्छ राष्ट्रिय पार्टी, तो पहाडको जनजातिको कुरा उठाउँदैन भन्छ राष्ट्रिय पार्टी, जो दलितको कुरा उठाउँदैन भन्छ राष्ट्रिय पार्टी, तो थारूको कुरा उठाउँदैन भन्छ राष्ट्रिय पार्टी। एकल जातीय उसबाट पुरै ओतप्रोत भएको पुरै हेर्नुहोस् न, उसको संरचना, उसको पदाधिकारी र केन्द्रीय समिति र ऊ आफूलाई राष्ट्रिय पार्टी। ठिक छ, यहाँको अहिलेको पार्टीको बारेमा बोलौँ। यहाँको आफ्नो अहिलेको पार्टीको बारेमा बताउनुहोस्। अर्जुनजी सुन्नुहोस्, मलाई प्रश्न उठाएपछि हजुर, प्रश्न उता जाने हो क्या, यहाँ प्रश्न आउने नै होइन। यो प्रश्न जानुपर्छ काङ्ग्रेस कम्युनिस्ट तिमी जातीय पार्टी हो, तेरो पुरै 80-90% कुन जातिले भरेको हेर त त्यहाँ। त्यो नीति निर्माणको तहमा त्यो के भन्छ भने त्यो मधेसी, पहाडका जनजाति, दलित, आदिवासी, थारू, महिला कति छ त्यहाँ। अनि तिमी कसरी राष्ट्रिय पार्टी भयो? जनताको राष्ट्रिय स्तरमा भोट ठग्न सिपालु अनि राष्ट्रिय पार्टी समस्या पुरै देशको नउठाउने अनि राष्ट्रिय पार्टी। तर हामीले राष्ट्रिय समस्या उठाउने तर पार्टी हुने चाहिँ क्षेत्रीय अनि के भन्छ नि मधेसको पार्टी हुने रे भनेपछि के गर्ने? यसै त हो नि। संगठन हाम्रो पुरै देशभरि बनिएन, पुरै देशको मत चाहिँ संग्रह गर्न सकिएन, संगठन बनाउन सकिएन। त हामी आवाज उठाए पनि हामीले संहिताको सवाल उठायो त के त खालि मधेसको थियो कि पुरै देशको लागि थियो? आज 7 प्रदेश बन्यो त पुरै देशको लागि बन्यो। त्यो संहिताको कुरा काङ्ग्रेस कम्युनिस्टले उठाएन, हामीले उठाएको नि त। हामीले उठाएको पछि अरूले समर्थन गरेको। हामीले समावेशीको कुरा उठायौँ, यो मुलुक सबैको हो, सबैको राज्यको सबै अङ्गमा समावेशी हुनुपर्छ, समावेशी प्रत्य हुनुपर्छ। यो काङ्ग्रेस कम्युनिस्टले उठाएन। यो खालि मधेसीको लागि थियो कि पहाडको जनजातिको लागि, थारूको लागि, मुस्लिमको लागि, दलितको लागि, सबैको लागि थियो। अनि ऊ भनाउँदा राष्ट्रिय पार्टी, काम चाहिँ राष्ट्रिय स्तर मतलब नगर्ने काम कुनै हैन। यस्ता मुद्दाहरू त उहाँहरूले पनि उठाउनु भएको छ। नै अर्जुनजी, यो प्रश्न त्यो नस्लीलाई सोध्नुहोस्, काङ्ग्रेस कम्युनिस्टलाई सोध्नुहोस्। हामी राष्ट्रिय सवाल उठाएका हौँ, राष्ट्रिय सवाल हामी उठाएका हौँ, तर आरोप हामीलाई क्षेत्रीय साम्प्रदायिक विखण्डनवादी आरोप हामीले झेल्नु पर्यो देशमा। त्यसैले यो सबै हुन्छ, समय आएपछि सबै चिनोफानो त भइहाल्छ नि। त अब चाहिँ सवाल हामी अब यो सवाल उठाउँदाखेरि संगठन क्षेत्रीय स्तर मात्रै भएकोले क्षेत्रीय पार्टी भनिएको हो। अब संगठनलाई राष्ट्रिय स्तरमा लैजाने भने सोच बनाएको। यो मुलुकमा काङ्ग्रेस कम्युनिस्ट जो शासन 25-30 वर्ष लगातार गर्यो, जनता त्यहाँबाट सुशासन समृद्धि पाएन, पहिचान र अधिकार पाएन। यो अवस्थामा जनता विकल्पको खोजीमा छ र एउटा वैकल्पिक शक्तिको खोजीमा छ, लोकतान्त्रिक वैकल्पिक शक्तिको खोजीमा छ। त्यो शक्ति निर्माणको प्रक्रिया हामी अगाडि बढाएका छौँ। राष्ट्रिय स्तरमा आफ्नो सङ्गठन पनि हामी वैकल्पिक शक्ति निर्माण गर्ने हो। त्यहाँ तपाईँले भने नि अशोक राई, डाक्टर बाबुराम भट्टराई, राजेन्द्र श्रेष्ठ लगायतका सैकड़ों हजारौं चाहिँ हिमाल पहाड तराईका पनि सबै कार्यकर्ताहरू छन्, नेताहरू छन् र जनता सुशासन समृद्धि र अधिकार र पहिचानको लागि विकल्प खोजेको छ। त वैकल्पिक निर्माणको प्रक्रियामा हामी अगाडि लागेका छौँ र अब चाहिँ त्यो अवसर पनि अब यो यिनीहरूले पाउँदैन। यो काङ्ग्रेस कम्युनिस्ट भनाउँदा पार्टीहरूले त्यो अवसर पनि पाउँदैन। क्षेत्रीय पार्टीको हजुर, पार्टी एकको लागि यहाँलाई बधाई छ। अनि यहाँहरूको यो एकता अझै दरिलो भएर जाओस्, राष्ट्रिय पार्टी बनोस् र एउटा देशको समस्याको समाधानको लागि प्रयास गरोस् भन्ने कामना गर्छु। र यो बिचमा मसँग प्रश्न गर्ने एकजना दर्शक आउनु भएको छ। उहाँ दर्शकलाई म जोड्ने प्रयास गर्छु। ज्ञानु सर, उहाँलाई अगाडि ल्याइदिनु सके भयो? अर्जुनजी, अहिले चाहिँ राजा घले उहाँ आइरहनु भएको छ। एक सेकेन्ड। राजा घले आउनु भएको छ। राजा घले उहाँ एटलान्टाबाट हामीसँग जोडिनु भएको छ। उहाँ हाम्रो पर्यटन दूत हुनुहुन्छ। लामो समय अमेरिकामा बसेर नेपालीहरूका समस्यामा आवाज उठाउने एउटा सशक्त ओजनदार आवाज हुनुहुन्छ राजा घले। राजा घले दाइ, यहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। धन्यवाद अर्जुनजी। यहाँको प्रश्न हाम्रो माननीय सांसद तथा पूर्व मन्त्री राजेन्द्र महतोलाई राखिदिनु होला कृपया छोटकरीमा। ल माननीयज्यू नमस्कार, र तपाईलाई यो सेसनमा देख्ने
र तपाईँको कुराहरू सुन्ने शुभ खोइ, अवसर मिल्यो। हेलो म तपाईँलाई व्यक्तिगत रूपबाट हेलो पनि धन्यवाद दिन चाहन्छु। विषयगत वास्तवमा सबभन्दा पहिला त तपाईँहरूको जुन पार्टी एकीकरण भयो त्यसको लागि चाहिँ बधाई पनि दिन चाहन्छु। जसरी अघि तपाईँले पटक पटक भनिराख्नु भएको छ कि जनताले अब एउटा अल्टरनेट पार्टीको खोजीमा छन् है, त्यो कुरा तपाईँले ध्यानमा राख्नु होला। र अहिले विशेष गरी दुईटा विषयमा नेपाल सिङ्गो राष्ट्र एकदम हट भइराखेको अवस्था छ। एउटा जातीय विषयमा लिएर र एउटा चाहिँ नेपाल भारतको सीमानाको कारणले गर्दाखेरि अब तपाईँ आफै पनि धेरै पटक यो नागरिकताको विषयमा धेरै विवादमा मुछिनु भएको छ। त्यो त तपाईँले स्पष्टीकरण दिइसक्नु भएको छ। तथापि अहिलेको जुन एउटा पेट्रियटिजम भनौँ अथवा राष्ट्रियताको कुरा भनौँ, यसमा तपाईँको सहमति छ वा छैन? र जुन यो जाजरकोटमा भएको एउटा निर्मम हत्या भयो, ती व्यक्तिहरूको बारेमा तपाईँको भनाइ के छ? जातीयको बारेमा तपाईँको अवधारणा के छ? यो दुईटा कुरामा तपाईँको आफ्नो धारणा राख्नको लागि म अनुरोध गर्दछु। सवाल उठाउनु भएको छ। त मेरो आग्रह के छ भने उहाँ घलेजी लगायत सम्पूर्ण देशवासीलाई, सम्पूर्ण नेपाली दाजुभाइलाई मधेसीमाथि औँला उठाउनु ठुलो अपराध हो। कसैले मधेसीमाथि औँला उठाउनु हुँदैन। मधेसको सीमाको देशको सीमाको रक्षा मधेसमा त मधेसीले नै गरेको छ। त्यहाँ पुलिस, सेना, शासन प्रशासन अगाडि पछाडि हो। पहिले कसैले तलमाथि गर्यो कि जनता त्यहाँ आफै त्यो चाहिँ उठिहाल्छ र आफ्नो सीमाको रक्षा पछि पर्दैन। सीमाको रक्षा बरु यहाँको राज्यले, सरकारले, शासकले गरेन। सीमा बेच्दो रहेछ। त्यो आफ्नो नक्साबाट डिपुले काल्ना पानी झिक्दो रहेछ अनि महाकाली सन्धि गर्दो रहेछ। यो सबै यो नस्लीय चिन्तन सोचहरूले गरेको, यो सीमाको रक्षा नगरेको र खोखला राष्ट्रवादको नारा दिएको राष्ट्रघाती काम गरेको। मधेसीले कहिले पनि त राष्ट्रघात त्यो मधेसीको डिक्सनरीमा छैन। मधेसी कुनै पनि हातमा सम्भवै छैन, हुन पनि सक्दैन, अवस्थै छैन। त्यसैले मधेसको सन्दर्भमा र सीमा रक्षाको सन्दर्भमा त्यो मेरो दृष्टिकोण हो। सरकारले, राज्यले पनि आफ्नो जिम्मेवारी पुरा गरेको छैन, त्यो चाहिँ म देखिरहेको छु। पहाडमा जुन यो हत्या गरियो कुन हो त पहाडमा अस्ति चाहिँ र दलित के अरे आधी दर्जन दलितलाई भने 3वटा लासै भेट्यो, अर्को 3वटा लास बेपत्ता छ। त्यो दलित भएकै कारण चाहिँ केटीसँग उसको परेको थियो, उसको के भन्छ प्रेम परेको थियो। त्यसको भएकै कारणले त्यहाँ चाहिँ दलितलाई कुटी कुटी मारिदियो। त्यो घटनाको बारेमा सबैले भन्नुभयो, कुन घटनाको बारेमा का आवाज राम्रोसँग सुनिएन के। त्यो दुःखद हो। त्यसको लागि छानबिन हुनुपर्छ, दोषीलाई कारवाही हुनुपर्छ, त्यो पनि उठिरहेको छ। त्यो चाहिँ गर्नुपर्छ। यो 21औं सदीमा हामी पुगिसक्यो। नेपालमा चाहिँ यस्तो चाहिँ दलितप्रति यस्तो व्यवहार चाहिँ भइरहेको छ। त्यसैले भन्नु नि, यहाँ नेपालीको डिग्निटीको रक्षा हुन सकेन के। ठिक छ माननीयज्यू, यसमा हाम्रो राजा सरले अर्को जोड्न खोज्नु भएको विषय चाहिँ हेलो हजुर हजुर सुनिएको छ। राजा सरले अर्को उठाउन खोज्नु भएको विषय चाहिँ यो सीमामा जुन अहिले नक्सा नेपालले जारी गर्यो, आफ्नो राजनीतिक नक्सा जारी गर्यो, यसमा यहाँको विचार चाहिँ के छ? यहाँ त्यसमा सहमत, असहमत अथवा यहाँका केही फरक विचारहरू छन् माननीयज्यू? त्यो नक्साको बारेमा अघि पनि म अलिक चर्चा गरेका थिएँ। यो नक्सा भन्नुहोस् त, आज 50-60 वर्ष पहिले नेपालको नाम त्यो भूमि कालापानी, लिपुलेक, लिम्पुवाधुरा थियो। आजभन्दा 50-60 वर्ष पहिले। अनि त्यो हाम्रो नक्साबाट कसरी उड्यो? यो जातिले उडाइदिनु गर्नु परेन, त्यो भन्नु पर्ने। कसले उडाइदियो? कसले बेच्दियो? कसले साटसाट गरिदियो?
आफ्नो भूमिलाई आफ्नै नक्साबाट उडाइदिने को थियो त्यो? त्यसको खोजी गर्नुपर्छ के। त्यसको अनि खोजी गर्नुपर्छ। राष्ट्रवादी त्यो र खोजी राष्ट्रिय त्यसको घाँटीको खोजी गर्ने पहिचान क्रम सँगसँगै अहिले जुन नक्सा जारी गरिएको छ, अब यो नक्साको बारेमा नेपाली एक भएर उभिने बेला आएको हो। राजेन्द्र मानिज्यू, धोती लाउने राष्ट्रवादी हो। हजुर हजुर, हेलो, त्यति तपाईँको मेरो आवाज पुगिरहेको छैन? आवाज एकदम डिस्टर्ब आइरहेको छ मानिज्यू। अब दर्शक हजुर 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 हजुर, हेलो आयो? हामी सुनिरहेका छौँ मानिज्यू, यहाँले सुन्दै हुनुहुन्छ? हजुर हजुर, बोलौँ मानिज्यू, सुनिरहेछौँ हामी। हेलो दर्शक महानुभावहरू, वास्तवमै हेलो सुनियो? हजुर सुनिएको छ, हजुर बोल्नुहोस्। सुनिएको हो? हजुर हो हो, हेलो हेलो सुनिएको छ मानिज्यू। हो, के छ भने त्यो नक्सा पुरा गर्नु भयो नि। नक्साको त्यो बनाउने अहिले केपी ओलीजी हुनुहुन्छ नि प्रधानमन्त्रीजी। त्यो कालापानीको त्यो महाकाली सन्धि गर्दाखेरि त्यो पार्लियामेन्टबाट पास गराउने मुख्य भूमिका यो हाम्रो केपी ओलीजीको। अनि त्यो महाकाली सन्धिमा महाकाली नदीको स्रोत कहाँ, उसको चाहिँ त्यो उसको सोर्स, त्यसबाट सिमाना छुटिन्छ। त्यो चाहिँ त्यति बेला सन्धि के हेरेर गरेको थियो? यो चाहिँ केपी ओली नै त्यति बेला देउपाल प्राइम मिनिस्टर सही गर्ने र अर्को चाहिँ त्यसलाई पास गराउने केपी ओलीजी। अनि कहाँ गएको थियो त्यति बेला? त्यो यो एकदमै यो कहाँ गएको थियो? कहाँ बेच्यो? कसरी गर्यो? अहिले कागजमा कोरेर नेपाली जनताले लिपुले पाउनु हो। अनि त्यो 12 वर्षमा त्यहाँ सडक बनाउँदाखेरि के हेरेर बसेको थियो? तपाईँ दाजुले तपाईँ कुरा उठाउनु भएको थियो। यही हो राष्ट्रवाद। अनि नक्सा छापेर जनतालाई फेरि के अरे राष्ट्रवाद चाहिँ त्यो नारा घप्काएर सरकार चाहिँ असफल भइरहेछ। पार्टीभित्र त्यस्तो क्राइसिस छ, त्यसलाई सबैले डाइभर्ट गर्न चाहिँ अब त्यो लिपुलेख भनिदिया छ, खोखला राष्ट्रवादको नारा दिइदिया छ, जनतालाई गुमराह गरिदिने। अनि त्यसले गर्दा त पाउँदैन। अब त्यो त वार्ताबाट नै पाउने हो नि त। वार्ताको माहौल बिगार्ने, वार्ता चाहिँ गर्न परिस्थिति बनाउने, अनि त्यो चाहिँ के अरे फेरि खोखला राष्ट्रवादको नारा दिने। ठिक छ मानिज्यू, जुन कामहरू भए पहिलाका मन्त्री, पहिला जुन शेरबहादुर देउपा प्रधानमन्त्री हुँदा चाहिँ अहिले केपी ओली प्रधानमन्त्री हुँदा अथवा उहाँहरूको जिम्मेवारी रहेको बेला उहाँले जुन कमी कमजोरी गर्नुभयो, हजुर मलाई सुनिरहनु भएको छ? त्यही त भन्दैछु, त्यो राष्ट्रघात गर्ने काम गरियो के? त्यो गरियो, मैले ठग्ने काम गरियो, गुमराह गर्ने काम गरियो। यो गरेकोमा यहाँले आवाज उठाउनु भएको छ, मैले माने। आवाज हजुर हजुर, आवाज उठाउनु भएको छ, मैले माने। यसलाई निरन्तर उठाउनु होला। जसले जुन बेला राष्ट्रघात गरेका थिए त्यो आवाज उठाउने काम राजेन्द्र महतोको पनि हो, अर्जुन दाहालको पनि हो र ज्ञानु श्रेष्ठको पनि हो। आफ्नो ठाउँबाट हामीले उठाइरहेका छौँ। तर यी आदि भइसकेपछि अब त हामीले जब बुझ्यौँ ए राष्ट्रघात भएछ, ए हाम्रो देश चाहिँ यहाँ मिचिएछ, यिनीहरूले गरेछन् भनेर हामीले बुझिसकेपछि अब हामी त्यो फिर्ता लिनका लागि गरेको पहलमा त एक हुनु पर्यो नि मानिज्यू, होइन? भ्रम केही पहल होइन, खोखला नारा हो। त्यो केपी ओलीले नक्सामा लेखेर चाहिँ त्यो भूमि हामी पाइहाल्छौँ। यो देश बेचुवाहरूले त्यो नक्सामा लेखेर पाउने भने जति पनि लेख भइहाल्यो नि त। त्यो पाउनलाई वार्ता चाहियो के? भारत चीनसँग लडाइँ गर्न सकिन्न, वार्ता त्यो वार्ताबाट समाधान हुन्छ। खोइ वार्ता गरेको, खोइ वार्ताको पहल गरेको, खोइ तपाईँको दसी प्रमाण जम्मा गरेको, नक्सा छाप्ने खाली नक्सा छापेर त्यो त खाली भएन र पनि ठिकै छ। जग्गा चाहियो के? जमिन चाहियो नेपालीलाई, त्यो कागज चाहिएन, जमिन चाहियो। जमिन जो अरूले सडक बनायो, के भन्छ,
दखल गर्यो, आफ्नो सेना त्यो जग्गा नेपालीलाई चाहियो। सुरुवात त यहीँबाट होला नि त माननीयज्यू। सुरु त गर्नु पर्यो नि, विगतमा बेच्यो, नक्साबाट हटायो। काहीँ न काहीँबाट सुरु त गर्नु पर्यो नि। यो सुरुवात त ठिक छ नि। कसरी ल्याउँछ यार? यिनीहरूले बेचा होइन, महाकाली होइन, महाकाली बेच्नेले ल्याउँछ, यो बेच्नेहरूले ल्याउँछ, यो बेइमानहरू ल्याउँछ। यो त जनतालाई फेरि गुमराह गर्न खोज्यो। तर पनि ठिकै छ, ल ठिकै छ, ल्याउ न त। त्यो राष्ट्रिय एकता गर नि त। राष्ट्रिय सहमति, राष्ट्रिय एकता चाहियो के? मनोबल, उच्च मनोबलका साथ जानु पर्यो वार्तामा। त्यसको लागि खोइ काम गरेको त? राष्ट्रिय सहमति खोइ गरेको त? सम्पूर्ण देशलाई हिमाल पहाड तराई मधेसलाई समेटेर अनि गएर वार्तामा, भारतसँग वार्तामा बस्नु पर्दैन? आफ्नो प्रमाण सरमान लिएर पुरा दृढता बस्नु पर्दैन? खालि कुर्सी अनि दिल्ली दौड्दै खालि कुर्सी जमाउने, कुर्सी रक्षा गर्ने, देशको रक्षा नगर्ने, सीमाको रक्षा नगर्ने, यही धन्दा यहाँको सरकारहरूले गरेको। हामीलाई सोध्छ, यति गर्नुहुन्छ, त्यसलाई भोट दिने कि नदिने? अरे किन नदिने? तर राष्ट्रिय सहमति जुटाउ न, हिमाल पहाड तराई मधेसको त्यो जनताको आवाज पनि लिएर जाऊ न। संविधान संशोधन कुरा भएको छ भने त्यो संशोधन कुराको लागि सैकड़ों जनता मरेको छ। त्यो राष्ट्रिय सवाल हो, उसको पहिचान अधिकारको सवाल राष्ट्रिय सवाल हो। त्यसलाई पनि सँगै लैजाऊ न। संशोधनमा त्यो पनि लैजाऊ र राष्ट्रिय सवाल बनाऊ, राष्ट्रिय सहमति गर र त्यो गएर वार्ताको परिस्थिति माहौल बनाएर आफ्नो भूमि फिर्ता ल्याऊ। त्यसको लागि नेपाली जनता भनेकै हो नि, मधेसको जनताले भनेको हो नि, जनजातिले भने, सबैले त भनेकै हो नि, र त्यसको लागि सहयोग गर्न तयार भएकै हो नि। तर यिनीहरूले यो फेरि चाहिँ एकल चिन्तन, एकल सोच, एकल जातीय, जसरी एकल गरेर देशलाई बेच्यो, के गर्यो, के गर्यो। आज पनि ठिक छ माननीयज्यू, अर्को एउटा अब हामी सबैले यस्ता काम केपीओले गर्यो भने केही पनि पाउँदैन के, केही पनि दिलाउन सक्दैन यसले। अहिले केपी ओली प्रधानमन्त्रीको भन्दा यहाँको अझ बढी भारतसँग चाहिँ सम्बन्ध छ, कुराकानी हुन्छ, छलफल हुन्छ, उस्तै पर्यो भने सहकार्यसम्म हुन्छ भनिन्छ। यहाँले आफ्नो ठाउँबाट पहल गर्न सक्नुहुन्छ माननीयज्यू? यो नक्सा फिर्ता गर्नको हाम्रो जग्गा फिर्ता गर्नको लागि, हाम्रो चाहिँ भूमि फिर्ता गर्नको लागि यहाँले पहल गर्न सक्नुहुन्छ भारतीय प्रधानमन्त्री मोदीसँग सहकार्य गरेर? एउटा प्रधानमन्त्रीसँग अर्को प्रधानमन्त्री नै कुरा गर्ने हो। कुनै पनि देशको प्रधानमन्त्रीसँग कुरा गर्न हामीले प्रधानमन्त्री बनाएका छौँ। त्यो प्रधानमन्त्रीले त्यो प्रधानमन्त्रीसँग कुरा गर्ने हो। कुनै जनता गएर अर्को व्यक्ति गएर कुरा गर्न सक्दैन। त्यो सम्भव छैन, र त्यसले सम्भव पनि छैन। कूटनीतिक भनेको यही हो, र सरकार टु सरकार, एउटा सरकार अर्कोसँग कुरा गर्ने यही हो। त्यसैले दायित्व उहाँको, हामीले उहाँलाई बल पुर्याउने हो। राष्ट्रिय सहमति बनाएर लैजा र हाम्रो भूमि फिर्ता ल्या। त्यसको लागि हामी पछाडिबाट उहाँले धक्का दिने हो, बल पुर्याउने हो। त्यो चाहिँ प्रधानमन्त्रीको भूमिका राजेन्द्र महतोले निर्वाह गर्नु हुँदैन। त्यो चाहिँ त्यो सोच्नु पनि हुँदैन, त्यो सम्भव पनि छैन, त्यो गर्नु पनि हुँदैन। त्यसैले त्यो हाम्रो प्रधानमन्त्रीको माध्यमबाट नै गराउने हो। मैले जोड्न खोजेको चाहिँ मैले जोड्न खोजेको चाहिँ यहाँसँग भारतको एकदम राम्रो रिलेसन छ, उहाँको राजदूतसँग कुराकानी भइरहन्छ, छलफल भइरहन्छ भनेर चर्चामा आएको हुनाले अलिकति यहाँको माध्यमबाट सजिलो होला कि भनेको मानिन्छु। अब त्यस्तो होइन। के छ भने भारत सरकारको स्वार्थको पूर्ति यो दिल्ली दरबारको स्वार्थको पूर्ति सिंह दरबारले गर्छ, राजेन्द्र महतोले गर्न सक्दैन। देश बेच्ने हैसियत केपी ओलीको छ, जो विगतमा महाकालीमा बेचेर देखाइदिएको। त्यो हैसियत राजेन्द्र महतो भएकोले राजेन्द्र महतोको नाता हुन सक्छ, कुट हुन सक्छ, तर राजनीतिक हिसाबले उसको स्वार्थ, राष्ट्रिय स्वार्थको पूर्ति केपी ओलीले गर्न सक्छ, शेरबहादुर देउपाले, माधव नेपालले गर्न सक्छ, राजेन्द्र महतोले गर्न सक्दैन। त्यसैले राजेन्द्र महतोलाई थाहा छ उसको हैसियत, उसको अवस्था राजनीतिको हिसाबले कति हो, त्यो मलाई थाहा छ। त्यसैले यो कुरा चाहिँ बुझ्नुपर्छ। यो चाहिँ उसैले जसले हैसियत राखेको छ शासन सत्ताको, उसँग नै कुरा हुन्छ। उसले चाहिँ विश्वासमा लिन सक्छ, दिन सक्छ। हाम्रो त भनौँ नि एउटा नाता भेटौँ बेटीको सम्बन्ध, एउटा आफ्नो ठाउँमा छ, त आफ्नो तर्फबाट जति हुन्छ त्यो ठिकै छ नि। त्यसले
त्यो पर्याप्त हुँदैन के, अ, त्यो अनौपचारिक कुरा हो, औपचारिक कुरा होइन त्यो। माननीयज्यू, अब म अन्तिममा अब हामी 1.5 घण्टा जति कुराकानी गर्छौँ। अन्तिममा लिएर आउँछु। यो अहिले नक्साको विवादको कारणले धेरै समय अ, नक्साको विवादको कारणले अहिले नेपाल र भारतबीच तनाव बढ्ने सम्भावना देखिएको छ। यही तनावको कारणले अब नाकाबन्दीसम्म हुन्छ कि भनेर मान्छेले आशंका गर्न थालिरहेका छन्। नाकाबन्दीको कुरा गर्दाखेरि फेरि नाकाबन्दी भारतले गर्यो भने यहाँको पहिला नाकाबन्दीको क्रममा त यहाँले भारतलाई सहयोग गरेको, भारतको पक्षबाट नेपालको विरुद्धमा उभिएको भन्ने एउटा आरोप लाग्यो। अब अहिलेको नाकाबन्दी भइहाल्यो भने यहाँको स्ट्यान्ड कता रहन्छ माननीयज्यू? यो पनि नस्लीय चिन्तन सोच नै हो। मधेसको जनता आफ्नो अधिकारको लागि गएर नाकामा बाध्य भएर यो केपीओले बाध्य पारेको थियो। यति गोलीबारी गर्यो, निधार र टाउकोमा चाहिँ छातीमा गोली हान्दाखेरि जीवन रक्षाको लागि मधेसीहरू नाकामा गएर बसे र त्यहाँ सीमा अवरोध गरे। अनि त्यो सीमा अवरोध आफ्नो सरकारलाई दबाब बनाउनलाई, संविधानको कुरा राख्नलाई त्यो चाहिँ सङ्घर्ष भएको थियो, आन्दोलन भएको थियो। यस्तो नालायक सरकारले त्यो मधेसको आन्दोलनलाई राष्ट्रघाती आन्दोलन भन्थ्यो र मधेसको आन्दोलनलाई पहाडको विरुद्धको आन्दोलन भन्थ्यो, पहाडी जनताको विरुद्धको आन्दोलन, काठमाडौँको विरुद्धको आन्दोलन भन्थ्यो। यस्तो नालायक सरकार र त्यसको सरकार त्यसको कुरामा अर्जुन दाहाल जस्तो मान्छे पनि पत्याइहाल्ने, त्यो कुरा प्रश्न गरिहाल्ने र यो चाहिँ यो भएको हो। यो पाप त कति हेर्दै जानु होला। एउटा जनता अर्को जनताको विरुद्धमा दुनियाँमा कहिले लडेको आफ्नो सरकारको लडेको थियो के? यो सरकारले आफ्नो जिम्मेवारी वहन गरेन र त्यो सोझ्याइदियो कहाँ? यो आन्दोलन भनेको भारतको थियो, मधेसी जनताको लगाइदियो भारतको, केही गर्नै परेन। मधेसी जनताको आन्दोलनै छैन भने उसको मागी केही भएन, त केही पुरै गर्नु परेन। यस्ता यस्ता त छन् हाम्रा शासकहरू। त्यसैले त्यो आन्दोलनको कुरा गर्दाखेरि फेरि मलाई चाहिँ दुखिहाल्यो। अब अहिले नाकाबन्दीको सम्भावना कतिको देख्नुहुन्छ माननीयज्यू? हामीलाई जनतालाई सैकड़ौंलाई आन्दाखेरि त्यो सहानुभूति कसैले देखायो र उल्टै त्यसलाई आरोप लगायो। राष्ट्रघाती त्यो आन्दोलनलाई राष्ट्रघाती आन्दोलनको दर्जा चाहिँ यो केपीओले दियो र त्यसमा नस्लीयहरूले त्यसलाई नै रबर स्टम्प लायो, त्यसलाई ठिक भनिदियो। यो चाहिँ गलत भएको छ, यो बिल्कुल गलत भएको छ। त्यसमा सद्भाव सहानुभूति पाउनु पर्ने थियो र राज्यले आफ्नो जिम्मेवारी वहन नगरेर, त्यो जनताको सप्लाई सिस्टमलाई सुचारू नगरेर झन् उल्टै चाहिँ त्यो खोक्ला नाराहरू दिएर एउटा जनताको विरुद्धमा अर्को जनतालाई भड्काउने काम गर्यो। यो अपराध गरेको छ, पहिलो कुरा। दोस्रो कुरा, अहिले नाकाबन्दीको अवस्था म देख्दैन। अब केपीओले जानी नाकाबन्दी गर्न लाग्यो भने त्यति बेला केपीओले लाउन लागेको हो। यति गोलीबारी गर्यो कि त्यो मधेसीहरू नाकाबन्दीहरू बस्नु परेको थियो। अहिले केपीओले भारतसँग सम्बन्धी यसरी बिगार्यो भने त त्यो सरकारले अर्को सरकारसँग सम्बन्ध बिगार्यो भने के हुन्छ, त्यो सरकार जानुहुन्। तर दुख चाहिँ जनताले पाउँछ। त्यसैले वार्ताको माहौल बनाउनु पर्छ। वार्ताको माहौल बनाएर अनि वार्ता गरेर सीमाको रक्षा हुने हो, सीमा चाहिँ समस्या समाधान हुने हो। भारतसँग थुप्रो समस्या थियो सीमाको, 98% समस्या समाधान भएको छ भने सरकारले भन्छ, 2% बाँकी छ, त्यो पनि वार्ताबाट समाधान गर्ने हो। वार्ताको माहौल बनाउनु पर्छ, आफ्नो दोषी प्रमाण लिएर जानुपर्छ। कुर्सीको रक्षा होइन कि आफ्नो सीमाको रक्षा गर्नुपर्छ। अहिलेसम्मका यी नस्लीय शासकहरू कुर्सीको रक्षा गरे, देशको सीमाको रक्षा गरेन। यो कुरा कहिले भन्ने हो? यो शासक वर्गीय जातिका मान्छेहरू कहिले भन्ने हो? तिमी राष्ट्रघाती काम गर्यो, आफ्नो देशको सीमा छोडेर नक्सा किन छपाइस्? 50औं वर्षसम्म आफ्नो भूमिलाई गायब गरेर नक्सा चाहिँ किन गरिस्? महाकाली सन्धि गर्दाखेरि त्यो सीमाको खोजी किन भएन? 12 वर्षसम्म उसले सडक बनाउँदाखेरि किन रोक्न गएन? उद्घाटन गर्दाखेरि थाहा पाउने। यसैको लागि तिमीलाई जनताले कुर्सीमा राखेको। यही हो राष्ट्रवाद। नेपाली जनताको राष्ट्रवादलाई धज्जी उडाउने, चाहिँ यो बिक्री गर्ने, यस्ता कुरालाई जनताले चिन्न सक्नुपर्छ र औँला मधेसीमाथि उठाउने होइन, मधेसीको राष्ट्रियतामाथि उठाउने होइन। मधेसीको अनुहार हेर्ने बित्तिकै यो भारतीय हो भने, यो राजेन्द्र महतो भारतीय भनेपछि सिद्धिहाल्यो। त्यो हुनेवाला छैन, हुँदैन। हामीलाई थाहा छ, हामीलाई राम्रोसँग थाहा छ, तर खैर त्यसतर्फ नजाऊ। त्यसैले देश बनाउने कुरा गर्नुपर्छ। नेपालीको आइडेन्टिटी के भन्छ, यो डिग्निटीको रक्षा गर्ने काम गर्नुपर्छ। सम्पूर्ण नेपालीको आत्मस्वाभिमान कसरी रक्षा हुने हो, यो देशको
हिमाल पहाड तराईमा मधेसमा बस्ने मधेसी होस्, चाहे पहाडका जनजाति होस्, चाहे थारू होस्, चाहे दलित होस्, चाहे बाहुन क्षेत्री होस्, सबैको स्वाभिमानको रक्षा हुनुपर्छ। हेर्नुहोस् न, केपी ओलीले यो बाहुनको स्वाभिमानको रक्षा गर्यो म भन्ने गइरहेको छु। होली वाइनले यो नेपालमा बाहुनको स्वाभिमानको रक्षा हुन्छ? होली वाइन संस्कृतिले त्यो पनि ल्याउने प्रयास भयो नि त। त्यसैले नेपालीको स्वाभिमान, त्यो डिग्निटी जुन हो, त्यो डिग्निटीलाई हामीले रक्षा गर्ने हो। त्यो नेपाली, त्यो सांस्कृतिक राष्ट्रवादको स्थापना गर्ने हो। खोखला राष्ट्रवादले नेपाली बनाउँदैन। सांस्कृतिक राष्ट्रवाद जो नेपाली संस्कृति, जो हाम्रो देशको आफ्नो जुन पहिचान हो, संस्कृति हो, डिग्निटी हो, त्यसलाई बचाउनुपर्छ, त्यसलाई रक्षा गर्नुपर्छ। त्यो राष्ट्रवादको चाहिँ निर्माण गर्नुपर्छ। अनि नेपाल अगाडि बढ्छ, नेपाल समृद्धितर्फ जान्छ। त यी कामहरू त केही काम भएन। यी राजनीतिको लागि राजनीति गर्या हो, शोषण दमन गर्या हो, विभेद गर्या हो, शासन चलाएको हो, देश बेचेको हो, सीमा बर्बाद गरेको हो। यो धन्दाहरू त गरेकै हो नि। त्यसैले समय फानो हुन्छ र जनताले पनि जनता चाहिँ मुख चुप लागेर बसेको त जनता चाहिँ जवाब दिन्छ। समय जनताले प्रश्नको जवाब दिन जानेको छ। जनतामा सबै ताकत हुन्छ। त्यो जनता हिमाल पहाड तराई मधेसको जनतामा ताकत छ। यो सबै कुराको जवाब खोज्छ, एक दिन आउँछ र त्यसको दबाई गर्छ। माननीयज्यूले अत्यन्त गम्भीर प्रश्नहरू, गम्भीर विषयमा सरकारमाथि प्रश्न उठाउने विषयमा प्रश्न उठाउनु भएको छ। योभन्दा अगाडि महाकाली सन्धि भए, त्यो बेला गरेका कमी कमजोरीहरू, देश त योभन्दा अगाडि किन चाहिँ देशका सीमाहरू बेचिए, यी आदि कुरामा गम्भीर प्रश्न उठाउनु भएको छ। कृपया प्रश्न उठाइरहनु होला। यो प्रश्नको जिम्मेवारी, यसको उत्तर सरकारले दिनै पर्छ र गरेका कमी कमजोरीबाट उसले आत्मालोचना गर्नुपर्छ र फेरि पनि नेपाल जुन कालापानी, लिपुलेख सहितका भूभागहरू नेपाललाई फिर्ता गर्दै अगाडि बढ्ने हाम्रो यो प्रयास छ। माननीयज्यूले पनि आफ्नो ठाउँबाट भरपूरसँग लाग्नुहुनेछ। हामी विदेशबाट पनि दबाब दिने प्रयास गर्नेछौँ। आफ्नो समय दिनुभएकोमा माननीयज्यूसम्म आभारी छु। अलिकति प्राविधिक कार्यले हामीले स्वतस्फूर्त कुरा गर्न सकेनौँ। दर्शक महानुभावहरू, फेरि अर्को पटक फेरि माननीयज्यूसँग अलि रमाइलोसँग अझ थुप्रै विषयहरूमा, खास गरी अहिले मधेसका समस्याहरूका बारेमा छलफल गर्न पाउँदै पाइन। मधेसका थुप्रै अप्ठ्यारा गाह्रा कुराहरू चाहिँ मलाई कुरा गर्न मन थियो, त्यो ल्याउन अझै सकिएन। अझै राष्ट्रियता विषयमा अझै धेरै छलफल गर्न मन थियो, सकिएन। हामी लगभग 1 घण्टा 40 मिनट बोलेछौँ। त्यति स्मुथली कुरा गर्न सक्दा धेरै गुदीमा हामी बोल्न सकेनौँ। क्षमा चाहन्छु। अन्त्यमा म माननीयज्यूबाट केही छोटकरीमा बिदाका 2-4 शब्द सुन्न चाहन्छु। त्यस पछाडि हामी बिदा हुन्छौँ। माननीयज्यू कृपया। सबभन्दा पहिले त अर्जुन दहालजी, तपाईँले म धन्यवाद दिन्छु। तपाईँसँग यो जुन कुरा गर्ने अवसर पाएँ र आफ्नो विचार अमेरिकामा बस्ने या तपाईँको यो यसबाट जति बहिनीहरूले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, मेरो विचार चाहिँ तपाईँले म धन्यवाद दिन्छु र सम्पूर्ण श्रोतालाई र दर्शकलाई हार्दिक आभार व्यक्त गर्छु। मेरो विचार त्यहाँसम्म पुग्ने म पुर्याउने प्रयास गरेँ र यो बिचमा धेरै डिस्टर्बहरू भयो, त्यसको लागि क्षमा प्रार्थी छु। अब कोही पनि यो चाहिँ यो यसले चाहिँ राम्रो सपोर्ट गरेन, बिचमा धेरै डिस्टर्ब। तर पनि भविष्यमा पनि उहाँ अर्जुनजीले सम्पर्क गर्नुहोला र यसरी चाहिँ आफ्नो विचारको आदान प्रदान गर्दै गरौँला। मेरो जवाब दिने क्रममा त अलिकति कसैलाई केही लाग्न सक्छ, तर अन्यथा लिनु हुँदैन। यो चाहिँ सत्य हो। सत्य अलिक कर्वा हुन्छ अनि नमिठो हुन्छ, तर सत्य त बोल्नुपर्छ। त्यो चाहिँ म बोल्ने गरेको छु। त्यसले गर्दा पनि अलि नमिठो लाग्छ, केही छैन। नेपाली नै बनाउने हो, हामी सबै मिलेर बनाउने हो। जति कमी कमजोरीहरू नेपालमा हाम्रो बिचमा देखिएको त्यसलाई सुधार्ने क्रमिक रूपले र मुलुकलाई बनाउने आगामी दिनमा हामी सबै मिलेर देश र जनताको रक्षा हामीले गर्नुपर्छ। सरकार
जो विगत यो अहिले यो राष्ट्रवादको कुराहरू उठिरहेछ, सीमाको कुरा उठिरहेछ, जबसम्म राष्ट्रघातीलाई दण्ड दिने पहिचान हुँदैन, कटघरामा खडा गरिँदैन, तबसम्म राष्ट्रघात एउटाले गर्छ र गाली चाहिँ अर्कोले खानुपर्छ, अर्कोमाथि प्रश्न उठाउलिन्छ। यो मधेसीले के गर्यो, भोट दियो कि दिएन भने खोजिन्छ, राष्ट्रघात कसले गर्यो त्यो खोजिँदैन, यो मधेसीले के गर्यो भनेर प्रश्न उठाइन्छ। यस्ता कुराले काम चल्दैन। त्यसैले ठिक छ माननीयज्यू, सबै कुरा नयाँ ढङ्गले हामी परिभाषित गर्नुपर्छ, नयाँ ढङ्गले सोच्नुपर्छ, परम्परागत हिसाबले सोचेर। र फेरि पनि अन्तमा 4 वर्ण 36 जातको साझा फुलबारी नेपाल हो, यसलाई कसैले नबिर्सोस्। बहुल राष्ट्रिय राज्य हो, यो बहुलताले भरिएको राष्ट्र हो। यो सबैको डिग्निटीको रक्षा नेपालमा जुन दिन हामी गर्छौँ त्यो दिन असली राष्ट्रवादको निर्माण हुन्छ र नेपाल चाहिँ एउटा समृद्ध राष्ट्रको दर्जामा पुर्याउन सकिन्छ। त्यो अभियान हामी चलाउनु पर्छ, नयाँ ढङ्गले चलाउनु पर्छ। ठिक छ माननीयज्यू, धन्यवाद, आभारी छु। हिजो माननीयज्यू मन्त्री हुँदाखेरि मधेसको मात्रै मन्त्री हुनुभएको थिएन, सिङ्गो नेपालको मन्त्री हुनुभएको थियो। अनि त्यसै गरी अहिले जुन पार्टी एकीकरण भएको छ, पार्टी एकीकरण पछि उहाँहरूको पार्टी पनि फेरि पनि क्षेत्रीय मात्रै होइन, पहाडका, मधेसका, हिमालका सबै समस्यालाई हल गर्ने ढङ्गले उहाँले पार्टी एकीकरण गर्नुभएको छ। पार्टी एकीकरणलाई फेरि पनि उहाँलाई बधाई दिँदै आजको यो कार्यक्रम अलिकति लामो र अलिकति प्राविधिक रूपमा कमी कमजोरीका साथ भयो। फेरि अर्कोचोटि माननीयज्यूलाई फेरि पनि बोलाएर हामी अलि स्मूथली कुरा गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरूले अहिलेसम्म धैर्यपूर्वक सुनिदिनु भएकोमा आभार प्रकट गर्दै र मलाई यस्तो कठिन अवस्थामा नि सहयोग गरिदिनु हुने प्राविधिक सहयोगी ज्ञानेश्वरज्यूलाई पनि आभार प्रकट गर्दछु। जेन ट्राभल्सलाई धन्यवाद दिन चाहन्छु भन्दै आजको यो लाइभबाट बिदा हुन चाहन्छु। धैर्यतापूर्वक हेरिदिनु भएकोमा सम्पूर्ण दर्शक महानुभावलाई म आभार प्रकट गर्दछु र अन्त्यमा नोन चिनिपानी अमेरिका कोमा अभियन्ता अर्जुन दालाई बिदा हुन्छु र eNepalese.com लाई यहाँहरूले लाइक गर्नुहोला, फलो गर्नुहोला। फेरि अर्को हप्ता अर्को विशेष अतिथि लिएर आउनेछु। आजको लागि बिदा हुन्छु। नमस्कार।